देवतम जहाँ जुवा खेलिन्छ त्यहाँ कलीको बास हुन्छ। जहाँ जुवा खेलिन्छ त्यहाँ कलीको बास हुन्छ। पानम जहाँ मदिरा सेवन गरिन्छ त्यहाँ कलीको बास हुन्छ। स्त्रियः जहाँ देह व्यापार हुन्छ, देह व्यापार जहाँ हुन्छ त्यहाँ कलीको बास हुन्छ। जहाँ हत्या हिंसा हुन्छ, काटमार हुन्छ त्यहाँ कलीको बास हुन्छ। चार स्थानमा कलीको बास हुन्छ। तर कली पुरुष अगाएन बस्नलाई कुनै राम्रो ठाउँ पनि दिनुहोस्, किनभने कलीको उद्देश्य थियो परीक्षित महाराज माथि आक्रमण गर्न। तर परीक्षित महाराज न त जुवा खेल्थे, हेर्नुहोस् राजा, हामी त क्षत्रिय, हाम्रो खाने पिउने जादो भन्छन् आजकल। परीक्षित राजा थिए, परीक्षित क्षत्रिय थिए। परीक्षितले मदिरा सेवन पनि गर्दैनन्, परीक्षितले जुवा तास पनि खेल्दैनन्, परीक्षितले देह व्यापार व्यभिचार पनि गर्दैनन्, परीक्षितले काटमार हत्या हिंसा पनि गर्दैनन्। परीक्षित सात्विक राजा। परीक्षित माथि आक्रमण गर्ने कलीले कुनै पनि उपाय पाएन। अनि माग्दैले के माग्छस्? कलीले चलाखी गर्यो। ममा सबै दुर्गुण भए तापनि एउटा गुण छ, कलिर्दोष निधि राजन अस्ति एको महान गुण। कलीमा सबै दोषै दोष छन्, तर ममा एउटा मात्र विशेष गुण छ। त्यो के हो? कीर्तनादेव कृष्णस्य मुक्त संग परम ब्रजे। कलौ केशव कीर्तनाथ। कलियुगमा केशवको कीर्तन गर्नाले मात्र भवसागर पार तर्न सकिन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ। हरि भजन गर्नाले, हरि कीर्तन गर्नाले। ममा गुण पनि छ प्रभु, त्यसैले कुनै राम्रो स्थान दिनुहोस् बस्नको लागि। हो र, तमा त्यस्तो गुण छ भने तैँले आफू बस्ने ठाउँ आफै माग भनेर परीक्षित महाराजले भन्नुभयो। कली पुरुषले बस्नको लागि राजाले मुकुट लगाएका थिए सुनको, सुनमा बस्न पाऊँ भनेर माग्यो। यसको मतलब सुनमा कलीको बास हुन्छ। सिधा सिधा अर्थ लगाउँदा आमाहरूको तिलहरीमा पनि कलीकै बास छ। यसको अर्थ त यही भयो, सिधा सिधा कुरा गर्दा। आमाहरूको कानमा पनि कली बस्छ, आमाहरूले सुनको लगाएको चुडीमा पनि कलीकै बास छ। यसको मतलब त यो भयो। र भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, धातुनाम काञ्चनम अस्मि। म धातुहरूमा सुन हुँ। यहाँ भगवानले मेरो स्वरूप हो सुन, धातुहरूमा सुन म हुँ भनेर श्री कृष्णले विभूति योगमा भन्नुभएको छ। सुनमा कलीको बास छ कि भगवानको बास छ? यो दुविधा भयो। दुईटै कुरा आए यहाँ। हजुरहरूले लगाएको सुनमा कलीको बास छ या त भगवानको बास छ? दुईटै कुरा आए। आजकल जस्ता प्रकारले कागजका रुपियाँहरू चल्छन्, त्यस्तै प्रकारले कुनै समयमा तामाका रुपियाँ चल्थे, कुनै समयमा चाँदीका रुपियाँ चल्थे, कुनै समयमा सिलपटका रुपियाँ पनि चल्थे। हामी सानै सानै हुँदा 20 पैसा 50 पैसा सिलपटका आउँथे। तामाका पैसा हाम्रो घरमा गाग्रामा भरेर राखेका हुन्थे पहिले पहिले। कुनै समय तामाका रुपियाँ पनि चल्थे र त्यति बेला सुनका सिक्का चल्थे के, सुनका सिक्का चल्थे त्यति बेला। त्यसैले त्यहाँ भन्न खोजेको के हो भन्दा, भ्रष्टाचार गरेर कमाएको धनमा, रुपियाँमा, धनमा, कुनै पनि धनमा भ्रष्टाचार गरेर कमाएको धनमा कलीको बास हुन्छ। त्यति बेला सुन चल्थ्यो, त्यसैले सुनमा बास भनेर भनियो। सिधा सिधा सुनका मोहर चल्थे। अथवा भ्रष्टाचार गरेको कुनै पनि सम्पत्तिमा, कागजका रुपियाँ हुन्, चाहे जग्गा जमिन होस्, चाहे जे जुनसुकै कुरा होस्, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा कलीको बास हुन्छ। परीक्षित महाराज कलीलाई निग्रह गरेर घर फर्किनुभयो। एउटा अलमारी खोल्नुभयो। हजुरबाहरूले पुर्खाहरूले राखेको, पाण्डवहरूले राखेको एउटा अलमारी थियो, खजाना थियो। त्यो खजाना खोल्नुभयो। त्यो खजानामा एउटा सुनको मुकुट भेटियो, हिराहरूले जडित गरिएको थियो। त्यो मुकुट परीक्षित महाराजले लगाए। त्यो मुकुट लगाउन बित्तिकै कलीले शिरमा बास गर्यो। राजाले सुनको मुकुट पहिले पनि लगाएका थिए,
पहिले लगाएको मुकुट पनि सुनकै थियो, तर त्यो अन्याय र अत्याचारको थिएन, त्यो शुद्ध धन थियो। तर अहिले जुन मुकुट लगाए त्यो जरासन्धको मुकुट थियो। भीमसेनले जब जरासन्धलाई मारे, जरासन्धलाई मारिसकेपछि भीमसेनले त्यो मुकुट लिएर आएका थिए। जरासन्धले पनि अन्याय गरेर कमाएको मुकुट, जरासन्धलाई मारिसकेपछि भीमसेनले ल्याउनु पनि यो पनि अन्याय हो। यो अन्यायको मुकुट थियो। त्यसैले यस मुकुटमा कलीको वास भयो। कलीको वास हुने बित्तिकै परीक्षित महाराजलाई हत्या हिंसा गर्ने इच्छा जागे। हातमा बाण लिए, आफ्ना अनेक सेनाहरूसँग निरीह पशुहरूलाई, प्राणीहरूलाई मार्दै मार्दै जङ्गलतिर लागे। सेनाहरूबाट बिछुडिए, राजा जङ्गलमा भट्किन लागे। राजा भोक प्यासले व्याकुल भए। राजा भ्रमण गर्दै गर्दै समिक ऋषिको आश्रममा पुगे। समिक ऋषि समाधिमा बस्नु भएको थियो। आँखा बन्द गर्नुभएको थियो। निर्गुण निराकार परब्रह्मको चिन्तनमा विलीन हुनुभएको थियो। राजाले ऋषिलाई देखे समाधिमा बसेको। ए ऋषिवर, म चक्रवर्ती सम्राट परीक्षित आएको छु। मलाई भोग लागेको छ, मलाई प्यास लागेको छ, म व्याकुल भएको छु, मलाई थकान भएको छ, मलाई खाने पिउने प्रबन्ध गर्नुहोस्। तर ऋषिले सुनेनन्। ऋषि समाधिमा थिए, थाहा पाएन। परीक्षित महाराजले रिस उठ्यो। कली बसेको छ टाउकोमा। ए ऋषिवर, जाग्नुहोस्, म चक्रवर्ती सम्राट परीक्षित आएको छु। हजुरले यो समाधि लगाएर बस्ने, मेरो स्वागत कहाँ गरेको, खै स्वागत गरेको? किनभने कली बसेको छ, राजाको अहंकार बढेको छ। अब परीक्षित महाराजलाई झन् रिस उठ्दै गयो। ऋषिले थाहा पाएन। अब परीक्षित महाराज क्रोधित भए। परीक्षित महाराज भन्न थाले, ए पाखण्डी, म राजा आउँदा पनि ढोङ गरेर बस्ने, यो पाखण्ड मचाउने भनेर परीक्षित महाराजले यस प्रकारले ऋषिको अपमान गरे। तर पनि ऋषिको समाधि खुलेन। पासमा एउटा तक्षक जातिको सर्प हिँडिरहेको थियो। आफ्नो बाणको तीरले त्यो सर्पलाई मारे। त्यो सर्पलाई बाणको तीरले उठाए, समाधिमा बसेका ऋषिको गलामा हालिदिए। ऋषिले त्यो पनि थाहा पाएन। ऋषिका एउटा शिष्यले देख्यो, पासमै कौशिकी नदी थियो। कौशिकी नदीमा समिक ऋषिका छोरा कुमार श्रृंगी जल क्रीडा गरिरहेका थिए। साथीहरूसँग पौडी खेलिरहेका थिए, नुहाइरहेका थिए। त्यहाँ गएर उनका शिष्यले भने, मित्र मित्र श्रृंगी श्रृंगी, हाम्रो गुरुदेव तिम्रो पिताजीको गलामा कुनै दुष्ट राजाले मरेको तक्षक जातिको सर्प हालिदिएको छ। गुरुदेव समाधिमा हुनुहुन्छ। गुरुदेवले यो कुरा थाहा पाउनु भएको छैन। कुमार श्रृंगी रिसाए, हातमा कौशिकी नदीको जल लिए। मेरो पिताजीको गलामा जुन दुष्ट राजाले मरेको तक्षक जातिको सर्प हालिदिएको छ, त्यो दुष्ट राजाको आजदेखि उता 7वां दिनमा त्यसै तक्षक जातिको सर्पले टोकेर उसको मृत्यु होस् भनेर कुमार श्रृंगीले श्राप दिए। राजा श्रापित भए। राजा राजमहलमा पुगे। राजाले मुकुट उतारे। जरासन्धको मुकुट थियो, अन्यायबाट आएको मुकुट थियो। त्यो मुकुट उतार्न बित्तिकै राजाले पसिना पुछे। राजालाई होस आयो। ओहो, जुन ऋषि मुनिहरूको चरण कमलको धुलोको कृपाले, जुन ऋषि मुनिहरूको आशीर्वादको कृपाले मेरा पूर्वज महाराज भरतले यस हस्तिनापुरलाई चक्रवर्ती सम्राटको रूपमा स्थापना गर्नुभएको थियो, जुन ऋषिको कृपाले। त्रेतायुगमा चक्रवर्ती सम्राटको अयोध्यामा थियो। सूर्यवंशी राजा कहाँ चक्रवर्ती सम्राटको पद थियो। तर द्वापर युगमा यी कृपालु दयालु ऋषिहरूको कृपा प्रसादले गर्दा मेरा पूर्वजहरूले यो चक्रवर्ती सम्राट प्राप्त गरेका थिए। आज मैले उनी ऋषिको अपमान गरेँ, गाली गरेँ, पाखण्डी भने। यति मात्र होइन, मरेको साप गलामा हालिदिए। धिक्कार छ परीक्षितलाई। मैले मेरा पूर्वज पाण्डवहरूलाई कलंकित गरेँ। मैले मेरो पिता वीर शिरोमणि अभिमन्युलाई कलंकित गरेँ। धर्म धुरन्धर मेरा पूर्वज भीष्म पितामहलाई मैले कलंकित गरेँ। मैले मेरो पूर्ववंशलाई कलंकित गरेँ। मैले मेरो कुरुवंशलाई कलंकित गरेँ। महाराज परीक्षित पश्चातापको अग्निमा जल लागे। मनुष्य गलती का पुतला है,
अक्सर हो ही जाती है। मानुष गल्ती का पुतला है। गल्ती गर्नु मनुष्यबाट गल्ती हुन्छ त्यो ठुलो कुरा होइन, तर गल्तीलाई स्वीकार गर्नु त्यो मनुष्यको ठुलो कुरा हो। पश्चातापको अग्निमा परीक्षित महाराज जल्न लागे। ऋषि कुमारहरू आए, ऋषिको गलाबाट सर्प निकाले, ऋषिको समाधि खुल्यो। ऋषि कुमारले भने, पिताजी पिताजी, हजुरको गलामा कुनै दुष्ट राजाले मरेको तक्षक जातिको सर्प हालेको रहेछ, चिन्ता नगर्नुहोस् पिताजी। त्यो दुष्ट राजालाई मैले श्राप दिइसकेँ। आजको 7वां दिनमा तक्षक सर्पले टोकेर त्यसको मृत्यु हुनेछ, हजुर चिन्ता नगर्नुहोस्। ऋषिले विचार गरे, यो बालकले कुन राजालाई श्राप दियो, विचार नगरिकन, मलाई नसोधिकन कसलाई श्राप दिस बाबु, त्यो त थाहा छैन पिताजी। ऋषिले आँखा बन्द गरे। समाधिमा गएर ऋषिले अन्तर्ध्यायी दृष्टिद्वारा हेरे। धर्मपालक, परम भागवत, चक्रवर्ती सम्राट, प्रजावत्सल महाराज परीक्षित श्रापित भएको कुरा थाहा पाए। ऋषि कुमारलाई श्राप दिए, ऋषिलाई ब्राह्मण जातिलाई नै श्राप दिए। समीक ऋषिले विचार नगरिकन श्राप दिनेवाला, हे ब्राह्मण, आजदेखि मैले ब्राह्मण कुललाई नै श्राप दिन्छु। ब्राह्मणले दिएको श्राप तुरन्त नलागोस्, कालान्तरमा लागोस्। ब्राह्मणले दिएको आशीर्वाद मात्र लागोस्। त्यसैले आजकल ब्राह्मणले दिएको श्राप तुरन्त लाग्दैन, कालान्तरमा लाग्छ। वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षमा लाग्छ। तर ब्राह्मणले तुरन्त श्राप दिएको अहिले लाग्दैन आजकल, नभए त संसारै समाप्त हुन्थ्यो। तर आशीर्वाद लाग्छ। यसरी ब्राह्मण जातिलाई नै समीक ऋषिले श्राप दिनुभयो। ऋषि कुमारहरूलाई पठाउनु भयो, जाऊ बाबुहरू हो, परीक्षित राजालाई जानकारी गराऊ, 7 दिनमा तक्षक सर्पले टोक्नेछ, राजाको मृत्यु हुनेछ। कमसेकम राजाले मृत्यु सुधार्न सकुन्। मृत्यु थाहा भयो भने मृत्यु सुधार्न सक्छन्। ऋषि कुमारहरू गए। महाराज चक्रवर्ती सम्राट परीक्षितलाई भने, राजन राजन, हजुरलाई कुमार श्रृङ्गीको श्राप मिलिसकेको छ। 7 दिनमा हजुरलाई तक्षक सर्पले टोक्नेछ, हजुरको मृत्यु हुनेछ, हजुर आफ्नो मृत्यु सुधार्नुहोस्। हामीलाई हाम्रो गुरुदेव समीक ऋषिले पठाउनु भएको हो। राजा नाच्न लागे। राजा खुसी भए, राजा प्रसन्न भए। संसारका कसैलाई भरोसा छैन, तर म त ढुक्क भएँ। कमसेकम 7 दिन म बाँच्छु, मैले आफ्नो मृत्युलाई सुधार्न सक्छु। दुनियाँमा कसैलाई कुनै भरोसा छैन, कति बेला मर्ने हो भन्ने कुरा। क्या भरोसा है, भजन छ एउटा, क्या भरोसा है, क्या भरोसा है इस जिंदगी का, साथ देती नहीं एक किसी का। आईने की तरह जिंदगी है, आईने की तरह जिंदगी है, टूट जाए तो जुड़ती नहीं है। क्या भरोसा इस जिंदगी का, क्या भरोसा इस जिंदगी का, साथ देती नहीं ये किसी का, साथ देती नहीं ये किसी का। क्या भरोसा इस जिंदगी का है, क्या भरोसा इस जिंदगी का। क्षणभंगुर जीवन की कलिका, कल प्रात को जाने खिली न खिली। क्षणभंगुर कविले भन्छन्, क्षणभंगुर जीवन क्षणभंगुर छ। क्षणभंगुर जीवन की कलिका, कल प्रात को जाने खिली न खिली। मलया चल की सुच शीतलता, तन नम्र को चोट जली न जली। कहले हरि नाम अरोग सना, फिर अंत समय में मिली न मिली। सांस रुक जाएगी चलते चलते, शम्मा बुझ जाएगी जलते जलते।
बाहिरको सास बाहिरै अड्के पनि यो जीवन झट्टै हाम्रो कविजीले लेख्नु भएको छ। भित्रको सास भित्रै अड्के पनि यो जीवन झट्टै यस्तो कच्चो जिन्दगीमा नबन हो लट्टे जिन्दगीको सिसा झैँ छ फुट्न सक्छ फट्टै। सांस रुक जा कि चलते चलते शम्मा बुझ जाएगी जलते जलते दम निकल जाएगा जिंदगी का दम निकल जाएगा जिंदगी का क्या भरोसा इस जिंदगी का है क्या भरोसा इस जिंदगी का। कुनै भरोसा छैन आज हो कि भोलि हो 4 दिन हो कि 2 दिन हो आएगा सो जाएगा राजा रंग फकीर ये राजा रंग फकीर फकीर ये फकीर राजा रंग फकीर। कोई सिंहासन चढ़ चला कोई मादा जंजीर एक सिंहासन चढ़ चला एक बंदा जंजीर एक बंदा जंजीर सारे मोमरे संग जाना ना जाना बड़ी मुश्किल से नर्तन मिला है चोला अनमोल तेरा खिला है बड़ी मुश्किल से नर्तन मिला है चोला अनमोल तेरा खिला है। और काम करता है क्यों गंदगी का काम करता है क्यों गंदगी का क्या भरोसा इस जिंदगी का क्या भरोसा इस जिंदगी का। वक्त अब भी है बिगड़ी बना ले शाही तकदीर अपना सजा ले वक्त अब भी है बिगड़ी बना ले बिगड़ी बना ले अभी समय है परीक्षित महाराज भन्नुहुन्छ मलाई 7 दिन छन् 7 दिनमा बाँच्छु निश्चिन्त भए अब तर दुनियाँमा कसैलाई पनि 1 दिनको पनि भरोसा छैन। जन्मेजयलाई राजगद्दीमा बसाल्नुभयो मन्त्रीहरूलाई सल्लाह दिनुभयो लंगुटी लगाउनु भयो मुकुट उतार्नु भयो कपडा खोल्नु भयो फेंक दिनु भयो फकीर बन्नु भयो। पाने के लिए फकीर पाने के लिए खोना पड़ता है पाउनको लागि खोज्नु पर्छ। चक्रवर्ती सम्राटको मतलब लात्ती हान्दिनु भयो लंगुटी कस्नु भयो हात खोलिदिनु भयो। सुख परीक्षित राजा हामीसँग के छ छोड्नको लागि साना साना पतले पातिएकाहरू हामी के छ हामीसँग छोड्नको लागि
परम को प्राप्ति को लागि परम परम तत्व सुख की करे ना चाहना। हे फकीर, सुख की करे ना चाहना, कभी न दुख में दिल लगी, फना करे सब पंथ को, उनका नाम फकीर फकीर, उनका नाम फकीर। फकीर बालक नूर का सजदा करे शरीर, क्या रोजा क्या बंदगी, उनका नाम फकीर। परीक्षित महाराज गंगा किनारा जानुभयो। ऋषि मुनिहरूले थाहा पाए राजा श्रापित भयो भन्ने कुरा। राजालाई आश्वासन दिनको लागि ऋषि मुनिहरू आए। को आए? तत्रोपजगमरु भुवनं पुनाना महानुभावा मुनयस शिष्या प्रायेण तीर्था विगमापदेशै स्वयं हि तीर्थानि पुनन्ति सन्ता, स्वयं हि तीर्थानि पुनन्ति सन्ता। सामान्य मनुष्यहरू तीर्थमा जान्छन् पवित्र हुनको लागि। तीर्थमा स्नान गरे पवित्र भइन्छ। तर यी महापुरुषहरू, यिनी महापुरुष जहाँ जान्छन् त्यो तीर्थ बन्छ। तीर्थ पनि पवित्र हुन्छ। तीर्थलाई पवित्र गर्नेवाला महापुरुषहरू भृगु वशिष्ठ च्यवनश्च गौतमो नैलातिथिर्देव बलदेवरातौ रामस्तथा गादिसुतश्च साकलो मृकण्डपुत्र त्रिजपित्तलादा। ये ऋषिहरू, श्रेष्ठ श्रेष्ठ ऋषिहरू परीक्षित महाराज के समक्ष आए। जगत है 2 दिन का विश्राम, जगत है 2 दिन का विश्राम, जगत है 2 दिन का विश्राम, जगत है 2 दिन का विश्राम। वक्त अब भी है बिगड़ी बना ले, शाही तकदीर अपना जगा ले। और साथ देती नहीं ये किसी का है जिंदगी, साथ देती नहीं ये किसी का, क्या भरोसा इस जिंदगी का, क्या भरोसा इस जिंदगी का। आईने की तरह जिंदगी है, आईने की तरह जिंदगी है, टूट जाए तो जुड़ती नहीं है, हाय टूट जाए तो जुड़ती नहीं है, टूट जाए तो जुड़ती नहीं है, टूट जाए तो जुड़ती नहीं है। परीक्षित महाराज यसरी गंगा किनारा पुगे। राजपाटलाई लात हाने। अब हामी संसारका भएका भए अरू भएका भए के गर्थ्यौँ? 7 दिन बाँकी छ, मौज मस्ती गरौँ, आराम गरौँ, अझै 7 दिन बाँकी छ। तर परीक्षित महाराज समझदार हुनुहुन्थ्यो, सुझबुझवाला हुनुहुन्थ्यो। अहिले हाम्रा नेताजीहरू 80-85 वर्षका भइसके पनि प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने सपना देखिरहन्छन्। तर परीक्षित महाराजले परम तत्त्वलाई प्राप्ति गर्नको लागि राजपाट त्यागे, बलिदान दिए राजपाटको। ऋषिमुनिहरू आए, ऋषिमुनिहरूलाई परीक्षित महाराजले स्वागत गर्नुभयो। मलाई तक्षक सर्पले टोक्दैछ, मेरो मुक्ति कसरी हुन सक्छ? सर्पदंश भयो भने मुक्ति हुँदैन, अकाल मृत्यु मानिन्छ। मेरो अकाल मृत्यु हुँदैछ, मेरो 60 वर्षको उमेर भयो, मेरो मुक्ति कसरी हुन सक्छ? सबै ऋषिमुनिहरू कोही मौनी बाबा भने, अब के भन्ने? कुनै उपाय नै लागेन।
कसैले कान बन्द नगरे, कसैले नाक बन्द नगरे, ठुला ठुला ऋषिहरू। देवर्षि नारद पनि त्यही हुनुहुन्छ। देवर्षि नारदलाई पनि कुनै समझमा आएन। देवर्षि नारदले सोचे एउटा महापुरुषले परीक्षितलाई मुक्ति दिलाउन सक्छ, मैले त्यो महापुरुषलाई बोलाउनु पर्छ। फटसँग उठेर जङ्गलमा गए। वटवृक्षको छायामा समाधिमा बसेका सुखदेवजीलाई जगाउनु भयो। जागो सुखदेव, जागो। सुखदेव जागे। सुखदेव भगवान जागिसकेपछि देवर्षि नारदले भन्नुभयो, भगवान परीक्षित महाराजलाई श्राप मिलिसकेको छ, तक्षक सर्पले टोक्नेवाला छ 7 दिनमा। उहाँको मुक्तिको लागि कुनै उपाय लागेको छैन। उहाँ भगवानका परम भक्त हुनुहुन्छ, उहाँ परम भागवत हुनुहुन्छ। उहाँलाई मुक्ति दिलाउनको लागि हजुर गइदिनु पर्यो। सुखदेव स्वामी भन्नुहुन्छ, मस्त राम मस्ती में आग लगे बस्ती में, कोई चक्रवर्ती सम्राट होगा, राजा होला, राजाले त कुनै पाप गरे होला, पापको फल उसले भोग्नै पर्ने हुन्छ। ऋषि कुमारले श्राप दिए, पाप गरेको छ राजाले, नरक जाओस्, मलाई के मतलब। मस्त राम मस्ती में आग लगी बस्ती में। सुखदेव स्वामी यसरी भन्न लाग्नुभयो। देवर्षि नारद चिन्तित हुनुभयो। देवर्षि नारद भगवानका भक्त हुनुहुन्छ, भक्तको भक्तलाई माया लाग्छ। परीक्षित महाराज पनि भक्त हुन् भगवानका, जसले गर्भमै भगवानको दर्शन गरेका छन्। उहाँलाई मुक्ति दिलाउनु, तक्षक सर्प दंशको अकाल मृत्युबाट बचाउनु, मुक्ति दिलाउनु, त्यो मेरो कर्तव्य हो सोचेर चिन्तित हुनुभयो। सुखदेव महाराजलाई भन्नुभयो, एउटा अन्धा व्यक्ति थियो, आँखा नभएको मान्छे, बाटो आइरहेको छ, आँखा नभएको अन्धा आइरहेको छ। बाटोको चौराहामा एउटा कुवा छ, कुवा। त्यो अन्धा आँखा नभएको मान्छे कुवा नजिकै आइसक्यो। कुवाकै बगलमा एउटा आँखा भएको मान्छे बसेको छ, आँखाले हेर्न सक्ने, देख्न सक्ने, दृष्टि भएको। त्यो आँखा भएको व्यक्तिले आँखा नभएको व्यक्तिलाई, ए अन्धा, कुवा छ त्यही रुक, अगाडि नबढ भनेर या त रोक्नु पर्यो, या त गएर हात समातेर यहाँ कुवा छ यता आइजा भनेर सम्झाउनु पर्यो। यदि त्यो व्यक्तिले त्यो अन्धालाई बचाएन भने त्यो आँखा भएको मान्छेलाई पाप लाग्ला कि नलाग्ला? पाप लाग्ला। आँखा भएको मान्छेले अन्धालाई बचाएन भने पाप लाग्ला। देवर्षि नारद भन्नुहुन्छ, हे भगवान, परीक्षित महाराज अन्धा भए, गली सवार भएको थियो, शिरमा जरासन्धको मुकुट लगाएका थिए, कलीको सवार भयो। राजा अन्धा भए कलीको प्रभावले गर्दा। राजाले गल्ती गरिहाले, ऋषि कुमारले श्राप दिइहाले, राजा अब नरकतिर गइरहेका छन्। कुवा भनेको नरक। ऋषिको अपमान गरे, नरकतिर गइरहेका छन्। तर हजुर त आँखा भएको, दृष्टि भएको व्यक्ति हो। हजुरले यदि बचाउन सक्ने आँखा भएको व्यक्ति हजुर मात्र हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ हजुर। हजुरले यदि परीक्षितलाई बचाउनु भएन भने, आँखा नभएको, अन्धा भएको, दृष्टि नभएको परीक्षितलाई हजुर आँखा भएकोले बचाउनु भएन भने, ज्ञानको आँखा, दृष्टिको आँखा, तत्त्व ज्ञानको आँखा, हजुरलाई पाप लाग्ला कि नलाग्ला? त्यो त हो, मलाई पनि पाप लाग्ला। सुखदेवजी महाराजले स्वीकार गर्नुभयो, म आउँछु भन्नुभयो। देवर्षि नारद फर्केर जानुभयो। देवर्षि नारद त्यहाँ पुग्न बित्तिकै भगवान सुखदेव पनि त्यो सभामा, त्यो भरी सभामा चक्रवर्ती सम्राट परीक्षित महाराज र समस्त ब्रह्माण्डका ठुला बडा ऋषिमुनिहरू त्यो सभामा भगवान सुखदेव आउनुभयो, होइन, प्रकट हुनुभयो। भनिएको छ प्रकट हुनुभयो। अभवत् तत्र भवद् भगवान् व्यासपुत्रो यदिच्छयागामटमानोऽनपेक्षा अलक्षलिङ्गो निजलाभतस्तु मृतस्य बालैरवधूतवेषा। सुखदेव स्वामी को स्वरूप। तत्राभवद् भगवान् व्यासपुत्रो यदृच्छयागामटमानोऽनपेक्षा
अलक्षलिंगो निजलाभतुष्टो वृतस्सबालैरवधूतवेशा तं ज्येष्ठवर्षं सुकुमारपाद करोर्बाहुं सकपोलगात्र चार्वायताक्षो नसतुल्यकर्ण शुभ्राननं कंगुसुजातकण्ठम् सुखदेव भगवान प्रकट हुनुभयो कस्तो हुनुहुन्छ भगवान व्यासपुत्र यदृच्छया स्वेच्छाले आउनुभयो यो देवर्षि नारदको दृष्टान्त यहाँ सुनाइएको छैन अन्तै कहीँ कथा छ स्वेच्छाले सुखदेव भगवान प्रकट हुनुभयो 16 वर्षको हुनुहुन्छ तर 2 अष्टवर्ष 16 वर्षको कुमारमा कुमार भनेपछि मार भनेको कामदेव कामदेव प्रकट भइसकेको हुन्छ काम वासनाहरू आइसकेका हुन्छन् 16 वर्षको बालकमा तर सुखदेव भगवानमा कुनै काम वासना छैन त्यसैले 2 अष्टवर्ष 2 8 दुना 16 8 वर्षको जस्तो स्वभाव छ 2 अष्टवर्षम सुकुमार पाद सुकमल भगवानका चरण कमल छन् करोरुबाहुं सकपोलगात्रम चारवायताक्षो नसतुल्यकर्ण लम्बा लम्बा भुजाहरू चौडा वक्षस्थल जटाजूट मण्डित भगवान शंकर जस्तै सुखदेव भगवान स्वयं भगवान शंकरको अवतार हुनुहुन्छ रुद्र अवतार हुनुहुन्छ भगवान सुखदेव लाई देखेर त्यो सभामा सबै उठे सबै खडा भए सबैले स्वागत गरे चक्रवर्ती सम्राट पनि उठे त्यही सभामा सुखदेव भगवानका पिता भगवान वेदव्यास पनि हुनुहुन्थ्यो त्यही सभामा भगवान वेदव्यासजीका पिता सुखदेवका हजुरबा भगवान पराशर पनि हुनुहुन्थ्यो त्यही सभामा पराशरका पनि पिता वेदव्यासका पनि हजुरबा शक्ति महाराज पनि त्यही सभामा हुनुहुन्थ्यो त्यही सभामा शक्तिका पनि पिता भगवान गुरुदेव वशिष्ठ त्यही सभामा हुनुहुन्थ्यो हाम्रो यो नाति आयो सुखदेव हाम्रो नाति परनाति यो फुच्चे केटो आयो 16 वर्षको भनेर कसैले पनि अभिमान अहंकार गरेर सुखदेव स्वामीको ज्ञान सुखदेव स्वामीको प्रताप तपोबल त्यसको कारणले सबैले सम्मान गरे सबैले प्रणाम गरे सबै झुके वेदव्यासजी पनि झुक्नु भएको छ भगवान वशिष्ठ पनि त्यही झुक्नु भएको छ सबैले स्वागत गरे परीक्षित महाराजलाई महाराजले सुखदेव स्वामीलाई एउटा दिव्य आसन दिनुभयो त्यो वटवृक्ष अहिले पनि छ सुकताल हजुरको हरिद्वारबाट नजिकै पर्छ मुजफ्फरनगर नजिकै सुकताल गंगा किनारामा त्यो वटवृक्ष अहिले पनि छ त्यहाँ प्रत्येक दिन 2-4 वटा 5-7 वटा कथा भइरहेका हुन्छन् अहिले पनि सुखदेव स्वामी विराजमान हुनुभयो र परीक्षित महाराजले प्रश्न गर्नुभयो प्रथम स्कन्द यही विश्राम गरिएको छ अन्तिम प्रश्न गर्नुभएको छ परीक्षित महाराजले अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वथा 7 दिनमा मर्ने मान्छेले के गर्नुपर्छ कालले सबैलाई टोक्छ एउटा सर्प हो जसले कसैलाई टोक्छ त्यो पनि पहाडमा सर्पले प्राय कमै टोक्छन् तराईतिर धेरै टोक्छन् कसैलाई सर्पले टोकेर मृत्यु हुन्छ तर एउटा यस्तो सर्प छ जसले सबैलाई टोक्छ त्यो हो काल रूपी सर्पबाट कोही बच्न सक्दैन 7 दिनमा मर्ने मान्छे भनेको परीक्षित मात्र होइन आइतबार सोमबार मंगलबार बुधबार बिहीबार शुक्रबार शनिबार 7 दिन 7 बार हामी सबै 7 दिनमा मर्ने मान्छे हौं मर्ने कसैलाई गीत छ नि एउटा फिल्मको गीत तर ट्याक्कै यहाँ श्लोकसँग मिलेको छैन मर्ने कसैलाई रहर हुँदैन पर नमरेको प्रहर हुँदैन भागेर जाऊँ कुन ठाउँ जाऊँ भागेर जाऊँ कुन ठाउँ जाऊँ
मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन सबै मर्छन् जसको जन्म भयो उसको मृत्यु निश्चित भयो जातस्य हि